एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज। म कविराज बीसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, शान्ति प्रक्रिया यता आएको 15 वर्षसम्म पनि माओवादीले आफ्नै वास्तविक परिवर्तनकारी शक्ति हो भन्ने स्थापित गर्न सकेन। कहिले संसदीय प्रतिस्पर्धा त कहिले जनविद्रोहको क्रान्तिकारी लाइनले उसलाई ढुलमुले शक्तिमै सीमित गरायो। जनयुद्धकालीन नेताहरू छिन्न भिन्न भए। 8औं राष्ट्रिय महाधिवेशन सुरु भएसँगै राष्ट्रिय राजनीतिमा उसको उपस्थिति र महत्त्व तथा माओवादी केन्द्रका सबल र कमजोर पक्षबारे विश्लेषण भयो। 10 वर्ष सशस्त्र युद्धपछि शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्रको पार्टी संरचना जबरजस्त रूपमा अघि बढ्न सकेको छैन। संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनेको माओवादीले त्यस यता 3 पटक सरकारको नेतृत्व गर्यो। त्यति मात्र होइन, 2064 साल यता संसदीय अङ्कगणितमा सत्ताको साँचो माओवादीकै हातमा छ। माओवादीले चाहे सरकार टिक्छ, माओवादीले नचाहे सरकार ढल्छ। त्यसको मुख्य भूमिकामा छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। तर माओवादी केन्द्र आफै परिवर्तनकारी शक्ति हुँदा भने स्थापित भने गर्न असफल बनेको छ। 8औं महाधिवेशनपछि माओवादीले अब खारिएर आफ्नो हैसियत बलियो बनाउने गरी पार्टीलाई कसरी अघि बढाउला, समाज रूपान्तरण गर्ने एजेन्डा बोकेको माओवादी केन्द्र निम्न वर्गका जनताको उत्थानका लागि के कस्ता कार्यक्रम ल्याउला, वा फेरि पनि सत्ता र भू राजनीतिक गलपासोमै फसिरहला, यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ। विचार मुख्य रहेको बताइएको माओवादी केन्द्रले अध्यक्ष प्रचण्डकै नेतृत्वमा निर्विकल्प रहने विषयमा सबै यसो नेताहरूले सहमति जनाएका छन्। अध्यक्ष प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन पनि सर्वसहमतले पारित भएको छ। तर नौलो जनवाद ल्याउने यात्रामा निस्किएको माओवादी आन्दोलन अहिले भने कहिले संसदीय प्रतिस्पर्धा त कहिले जनविद्रोहको क्रान्तिकारी लाइनको चौबाटोमा अलपत्र परेर दिशाविहीन बनेको देखिन्छ। नौलो जनवाद ल्याउन सशस्त्र युद्धमा निस्केको माओवादी आन्दोलन दिशा परिवर्तन भई लोकतान्त्रिक गणतन्त्रसम्म आयो। देशको राज्य संरचना रूपान्तरणमा केही महत्त्वपूर्ण योगदान पुर्याए पनि विगतका सपना र बाचा भुलेपछि माओवादी आज परम्परागत दलकै दर्जामा पुगेको छ। त्यसो त निर्मम आत्मसमीक्षा गर्दै 8औं महाधिवेशनबाट 21औं शताब्दीमा नेपाली समाजवादको बाटोमा आधारित नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने गरी राजनीतिक प्रतिवेदन आएको माओवादी केन्द्रले जनाएको छ। यसमाथि अन्य केही नेताहरूबाट आएका पूरक वा फरक मतलाई पनि सम्मानपूर्वक बहस गर्ने शर्तमा फरक मतकै रूपमा राखिएको छ। सबै समूहबाट त्यसको मूल स्पिरिटमा सहमति आयो र बाँकी केही सुझावहरू आए। त्यो सुझावलाई अध्यक्षले स्वीकार गर्नुभएको छ। सकारात्मक सुझावहरूलाई समावेश गर्ने र केही खास गरेर केन्द्रीय कमिटीका एकजना सदस्य लेखनाथ न्युपानेले अलिकति त्यो डकुमेन्टको विषयमा फरक मत राख्नु भएको छ। जुन फरक मतकै रूपमा राख्ने, फरक मत समावेश गर्न गाह्रो छ, सकिँदैन भन्ने छ। तर त्यो फरक मतमै राख्ने र स्वागत त्यसलाई सम्मानपूर्वक फेरि बहस गर्दै जाने भन्ने भएको छ। 2050 मा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गरेको संसद र मध्यावधि निर्वाचनमा जाने निर्णयलाई प्रचण्डले माओवादी सशस्त्र सङ्घर्षका लागि अनुकूल परिस्थिति निर्माण भएको रूपमा
विश्लेषण गरेका थिए। तत्कालीन नेपालको राजनीतिमा प्रतिक्रियावादीको फासिस्ट धारा र त्यसका विरुद्ध लड्ने जनताका क्रान्तिकारी धारा गरी दुई मुख्य धारा रहेको उनको विश्लेषण थियो। जे प्राप्त गर्न आन्दोलन गर्यो त्यो प्राप्ति भएर भन्दा पनि निरन्तर युद्ध गर्न नसक्ने निचोडमा पुगेपछि 12 बुँदे सहमतिको बिन्दुमा माओवादी पुग्यो। युद्ध बिसाउने निष्कर्ष र नौलो जनवादबाट पुँजीवादी लोकतान्त्रिक गणतन्त्रतर्फको लक्ष्य परिवर्तन गरेको माओवादी आज फेरि 21औं शताब्दीको समाजवादलाई मार्ग निर्देशक सिद्धान्त बनाउने गरी छलफल गरेको छ। एउटा फरक मतलाई सम्मान गर्ने भनियो, अरू सबै समेटियो। विचारलाई पनि अझ विकसित गर्नको लागि हामीले यो नै टुङ्ग्यो, यो अब सबै पूर्ण भयो भन्ने हाम्रो भनाइ छैन। एउटा ठुलो ऐतिहासिक सुरुवात वैचारिक विकासको यहाँबाट भयो। अब चुनावपछि हामी विशेष अधिवेशन गरेर अझ त्यसलाई विकसित गर्छौँ। यसै पनि विभिन्न विभाजन र एकताका कारण धेरै चिरा परेको साङ्गठनिक जगमा माओवादी यति बेला उभिएको छ। 8औं महाधिवेशनमा उनले समाजवाद उन्मुख समृद्धिलाई भने स्वतन्त्र राष्ट्रिय अर्थनीतिको नीति, सामाजिक न्यायसहित राष्ट्रिय पुँजीको विकास प्रक्रियाको रूपमा व्याख्या गरेका छन्। सशस्त्र सङ्घर्ष सुरु गर्दै गर्दा माओवादीले भन्ने गरेको नौलो जनवादका प्रतिबद्धता पनि यस्तै थिए। मजदुर किसानको नेतृत्वमा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतर्फको यात्रा। नौलो जनवाद र समाजवाद उन्मुख समृद्धि बीच तात्विक भिन्नता के हो भन्ने प्रश्नको जवाफ दिन भने प्रचण्डले जरुरी नठानेका कारण अहिलेको राजनीतिक प्रतिवेदनले माओवादीमा नयाँ सपना भर्नेमा आशावादी हुने ठाउँ कमै छ। यद्यपि यी विविध असन्तुलनका बीच पनि नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने दाबी गर्न भने माओवादीले छोडेको छैन। दस्तावेज आएको छ हैन, हामी कसरी चाहिँ अगाडि बढेर जाने, के हाम्रो बाटोहरू हुन्छ, समाजवादको नयाँ बाटो कसरी कोर्ने भन्ने कुरा दस्तावेजमा आएको छ र दस्तावेजमा धेरै विषयवस्तुहरू समावेश पनि गरिएका छन्। यहाँ धेरै सुझावहरू पनि आएको छ। यो सुझावहरू समेत परिमार्जित एउटा दस्तावेज बन्ने र अगाडि बढ्छ र त्यो क्रियाअनुसार अगाडि जाँदा त्यो एउटा क्रान्तिकारी विचारको रूपमा विकास हुन्छ हैन। हामीले अपेक्षा त्यस्तो गरेका छौँ र त्यो विचारका आधारमा अनि पार्टीको सङ्गठन निर्माण हुने र सबै पार्टीको गतिविधि अगाडि बढेर जाने हुन्छ, जसले गर्दाखेरि समाजवादको आधार निर्माण गर्छ भन्ने हामीलाई विश्वास लाग्छ। त्यस्तो होइन, अब निर्वाचन भनेको चाहिँ मतदान पनि हो, सर्वसम्मति पनि हो नि। त्यसैले सर्वसम्मत अब सबै तोकिएका कोटामा त्यति मात्रै दरखास्त आयो भने त सर्वसम्मतै हुने भयो, तर त्योभन्दा बढी आयो भने त फेरि मतदान त हुने भयो नि त। त्यसैले मतदान प्रक्रियामा जान सक्छ। त्यसो त संविधानले भन्दा 2% बढी अर्थात् 35% महिला सहभागिताको विषय माओवादीको विधानमा पारित भयो। दलितको जनसङ्ख्या 13.6% भए पनि विगतको क्षतिपूर्ति स्वरूप दलितको 15% को प्रतिनिधित्व हुन पर्ने, मुस्लिमको 5 र 40 वर्षसम्मका युवाको 20% प्रतिनिधित्व अनिवार्य हुने व्यवस्था रहेको विधान कार्यान्वयनमा पनि उत्तिकै चुनौतीपूर्ण हुने देखिएको छ। यसो गरेर जाँदा राम्रो हुन्थ्यो र अध्यक्षले चाहिँ अझ बढी प्रभावकारी नेतृत्व गर्न सक्नुहुन्छ भन्ने नै हो। अध्यक्षको विकल्पमा, अध्यक्षले पेश गरेको राजनीतिक दस्तावेजको विकल्पमा उहाँहरूले पेश गर्नु भएको छैन। देशमा भएका सबै प्रगतिशील, क्रान्तिकारी, वामपन्थी व्यक्तिहरू, समूहहरू र पार्टी सबैलाई एकत्रित गरेर ठुलो पार्टी बनाएर मुलुकलाई हाँक्ने जिम्मेवारी प्रचण्डले नै लिनुपर्छ भन्ने नै अहिले चाहिँ नि हाम्रो पार्टीको मान्यता छ। खासमा माओवादीसँग अहिले सपना छैन। रूपान्तरण हुँदा ऊ यस्तो चौबाटोमा आइपुगेको छ, कुन बाटो समाउने हो भन्नेमा स्पष्ट छैन। अहिले समाजवादको कुरा गरे पनि उसँग आफूले भन्ने गरेको वैज्ञानिक समाजवादमा जाने न कुनै रोडम्याप छ, न त त्यसको परिभाषा नै। ऊ दिशाविहीन, स्वप्नविहीन भगत एक राजनीतिक शक्ति बन्न पुगेको छ। माओवादी राजनीतिक कोर्स परिवर्तनको प्रयत्नमा छ, कहाँ पुग्छ थाहा छैन। यसर्थ माओवादीको यो धरातल हेर्दा गन्तव्य स्पष्ट नदेखिएको हो। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, खासमा माओवादीसँग अहिले सपना छैन।
रूपान्तरण हुँदा पनि यस्तो चौबाटोमा आइपुगेको छ कि कुन बाटो समाउने हो भन्नेमा स्पष्ट छैन। अहिले समाजवादको कुरा गरेर पनि उसँग आफूले भन्ने गरेको वैज्ञानिक समाजवादमा जाने न त कुनै रोडम्याप छ न त कुनै त्यसको परिभाषा नै। ऊ दिशाविहीन स्वप्नहीन फगत एक राजनीतिक शक्ति बन्न पुगेको छ। माओवादी राजनीतिक कोर्स परिवर्तनको प्रयत्नमा छ, कहाँ पुग्छ थाहा छैन। तसर्थ माओवादीको यो धरातल हेर्दा गन्तव्य स्पष्ट बनाउन आवश्यक छ। नेकपा माओवादी केन्द्रको भर्खरै सम्पन्न 8औं महाधिवेशन नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने मूल उद्देश्यका साथ वैचारिक बहसमा केन्द्रित भएको जनाइएको छ। माओवादीले निर्मम रूपमा विगतको ऐतिहासिक समीक्षा गर्दै समाजवादी क्रान्ति सम्पन्न गर्न भावी कार्यदिशा तय गर्न उद्देश्यका साथ पार्टी अध्यक्ष प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा छलफल भएको थियो। यसका लागि पार्टीले नीति परिवर्तन गर्नुपर्ने निष्कर्षसम्म पुगेको माओवादीले स्पष्ट रूपमा नयाँ नीति भन्ने कोर्न सकेको छैन। नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने मूल उद्देश्यका साथ माओवादी केन्द्रको भर्खरै सम्पन्न 8औं राष्ट्रिय महाधिवेशन वैचारिक बहसमा केन्द्रित रह्यो। खास गरी शान्ति प्रक्रियासँगै लोकतान्त्रिक विधिलाई स्वीकार गर्दै संसदीय राजनीतिमा अभ्यस्त हुँदै आएको माओवादीले त्यही समयदेखि पार्टीभित्र विकृत विसङ्गति देखा परेको पनि समीक्षा गरेको छ। आजको दिनमा अन्य कम्युनिस्ट पार्टी र माओवादी बीच फरक छुट्याउन मुस्किल भएको अवस्थामा पार्टीका विचारलाई परिमार्जन गर्दै नयाँ नीति लिने निष्कर्षमा माओवादी पुगेको छ। राजनीतिक तथा शासकीय ढङ्गले वर्तमान अवस्थामा आम नागरिकको आवश्यकता सम्बोधन हुनुपर्ने नीति माओवादीले लिने प्रयत्न गरेको छ। माओवादी महाधिवेशनमा अध्यक्ष प्रचण्डले घोषणा गरेर नेतृत्व चयन भए पनि महाधिवेशन उच्च प्रकारको वैचारिक बहसको थलो बनेको माओवादी नेता दीनानाथ शर्मा बताउँछन्। अब परिस्थिति युग अनुसारको चाहिँ महाधिवेशन हुन्छ नि, युगलाई चाहिँ सम्बोधन गर्ने प्रकारले चाहिँ महाधिवेशनहरूको चाहिँ आयोजना हुन्छ। कुनै बेला चाहिँ हामीले चाहिँ भूमिगत कालमा गर्ने महाधिवेशन चाहिँ भूमिगत प्रकारकै हुन्थ्यो। अहिले खुला परिस्थितिमा गर्ने महाधिवेशन खुलै प्रकारको हुन्छ र प्रत्येक महाधिवेशनले इतिहासको चाहिँ समीक्षा गर्छ, वर्तमानको विश्लेषण गर्छ र भावी कार्यदिशालाई सुनिश्चित गर्छ। अहिले पनि हामीले चाहिँ अब भावी कार्यदिशा के हुनसक्छ, हाम्रो चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि अर्थात् हाम्रो संविधानले तोके अनुसार अर्थ राजनीतिको विकास गर्नको लागि नेपाली समाजमा समाजवादको विकास गर्नको लागि र समाजवादी अर्थ राजनीतिक विकास गर्नको लागि कसरी जानुपर्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ र अरू पार्टीहरूले चाहिँ नेतृत्व निर्माणमा मात्रै केन्द्रित भए यो चाहिँ अब आगामी चाहिँ भोलिको चाहिँ राजनीतिक प्रणाली अथवा चाहिँ शासकीय प्रणाली अथवा चाहिँ यो चाहिँ जनताका चाहिँ आवश्यकताहरूलाई सम्बोधन कसरी हुन्छ भनेर त्यसमा बढी केन्द्रित भएनन्। हामी त्यसमा विशेष गरी हामी यी विषयमा केन्द्रित भएर चाहिँ बढी छलफल गऱ्यौँ। त्यसै कारणले हामीले चाहिँ हाम्रो यो 8औं महाधिवेशन एउटा चाहिँ उच्च प्रकारको वैचारिक बहसको चाहिँ थलो बन्न गएको छ। माओवादी महाधिवेशनमा नागरिकको आवश्यकता सम्बोधन गर्ने विषय त उठ्यो, तर यसका लागि कस्तो नीति लिनुपर्ने भन्ने स्पष्ट खाका भने आएन। शान्तिपूर्ण सङ्घर्षबाट समाजवादी क्रान्ति सम्पन्न गर्ने बताए पनि परम्परागत वा नयाँ कुन ढङ्गबाट क्रान्ति गर्ने भन्ने विषयमा माओवादी स्पष्ट छैन। अहिलेसम्म पुँजीवादी क्रान्ति मात्रै भएको र अबको दिनमा समाजवादी क्रान्ति कुन प्रकारले गर्ने भन्ने विषयमा पार्टी स्पष्ट नभएको माओवादी नेता देव गुरुङको धारणा छ। रुस र चीनबाट आयातित मार्क्सवाद, लेनिनवाद र माओवाद नेपालमा भने नेपाली मोडेल अनुसार नै अभ्यास गर्दै अघि बढ्ने बताए पनि त्यो मौलिक मोडेलबारे न त माओवादीको दस्तावेज नै बोल्छ न त नेतृत्वसँग कुनै खाका नै छ। नेपाली क्रान्तिको सन्दर्भमा पनि एक प्रकारको पुँजीवादी क्रान्ति त हामीले गरेका हौँ, तर समाजवादी क्रान्ति कसरी गर्ने, कुन वेबाट अगाडि बढ्ने भन्ने प्रकारको मार्गचित्रहरू त्यति क्लियर नभइरहेको अवस्था हो। परम्परागत ढङ्गले पनि यो क्रान्तिको प्रक्रिया अगाडि बढ्न कठिन छ, नयाँ ढङ्गले पनि कुनै सूत्र नबनिसकेको अवस्था हो। त्यो अवस्थामा अभ्यास गर्दै नेपाली मोडेल अनुसारको, नेपाली परिवेश अनुसारको अभ्यास गर्दै गर्दै
अगाडि बढ्ने यात्रामा यो लागिरहेको छ। ठुलो चुनौती के छ भने अब जुन हाम्रो नयाँ पदाधिकारी बन्छ, हाम्रो स्थायी समिति बन्छ, हाम्रो केन्द्रीय समिति त बनिसक्यो, पोलिट ब्युरो बन्छ, यसले चाहिँ आगामी दिनको चुनौती जुन मैले भने नि अब निर्वाचन आउँदैछ, हामी निर्वाचनमा कसरी पेस भन्छौँ, हाम्रो उम्मेदवारहरू कसरी छनौट गर्छौँ, हामीलाई लिएको निर्णयहरू तपाईँले केही कडा किसिमका निर्णयहरू छन्, नेताहरूले जनतासँग जोड्ने, भोलि सादा जीवन बिताउनेहरूको छ, सम्पत्तिको छानबिनको कुरो छ, यो सबै बारेमा चाहिँ हामीले हाम्रो जुन आयोगहरू बनाएको छ, अनुशासन आयोग छ, हाम्रो लेखा आयोग छ, हाम्रो चाहिँ यो विभिन्न आयोगहरूको गतिविधिहरू चाहिँ र सँगसँगै यो नयाँ जुन हाम्रो आएको छ पार्टिजहरू तिनीहरूलाई चाहिँ कम्युनिस्टको विचार, आचार, संहिता, सृजनात्मक गतिविधिहरू बारेमा पनि हामीले प्रशिक्षण गर्नुपर्ने चाहिँ ठुलो चुनौतीमा रहेको छ। माओवादीको 8औं महाधिवेशनपछि ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा भएको पहिलो केन्द्रीय कार्य समितिको बैठकले अध्यक्षमा प्रचण्ड आगामी 5 वर्षका लागि पुनः निर्विरोध निर्वाचित भएको केही घण्टा नबित्दै अध्यक्ष प्रचण्डलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले बधाई एवं शुभकामना पनि दियो। शान्ति प्रक्रियामा आएको झण्डै 5 वर्षपछि मात्रै अमेरिकाले माओवादीलाई आतंककारीको सूचीबाट हटाएको थियो। अहिलेको अमेरिकी बधाई माओवादीलाई प्रतिस्पर्धात्मक लोकतान्त्रिक लिगमै टिकाउने उद्देश्य प्रेरित छ। यद्यपि माओवादी महाधिवेशनमा अहिलेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा विशेष गरी दोस्रो विश्वयुद्धदेखिको साम्राज्यवाद र सर्वहारा वर्गको क्रान्तिको विषयमा छलफल भयो। वर्तमान परिस्थितिमा सर्वहारा वर्गको क्रान्ति फरक ढङ्गबाट अघि बढ्नुपर्ने निष्कर्षमा माओवादी पुग्यो। तर प्रतिस्पर्धात्मक लोकतान्त्रिक कि जनविद्रोहको लिग समाउने दुविधाका कारण नयाँ नीति भने बन्न सकेन। यस विषयमा भने माओवादीलाई मात्र नभए विश्व स्तरमै चुनौतीहरू रहेको निष्कर्ष माओवादीको छ। दोस्रो कुरा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि विश्वलाई बुझ्ने, विश्वको वर्ग चरित्रको विश्लेषण गर्ने र विश्व कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि विगत चाहिँ तपाईँको दोस्रो विश्वयुद्धदेखि यता चाहिँ एक प्रकारले अलिकति गत्यारोध भएको अवस्था हो, अगाडि बढ्न नसकिरहेको अवस्था हो। र त्यो परिवेशमा विश्वव्यापी रूपमा चाहिँ अहिलेको युग साम्राज्यवाद र सर्वहारा क्रान्तिको नीतिमा चाहिँ सर्वहारा क्रान्तिका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ विश्व स्तरमा पनि एउटा च्यालेन्ज र चुनौतीहरू छन्। र ती चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नका लागि पनि विश्व स्तरमा पनि विश्व कम्युनिस्ट आन्दोलन कुन ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पनि केही संश्लेषणहरू गरिएको छ, केही विश्लेषणहरू गरिएको छ। त्यसो भएको हुनाले यो नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि नयाँ ढङ्गले विचारहरू बहसको ओपन गर्ने, सुरुवात गर्ने प्रयास गरिएको छ। प्रथम राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको भए पनि अन्तिम घडीमा 8औं महाधिवेशन गर्ने निर्णयमा पुगेको हो माओवादी। महाधिवेशनमा आगामी 5 वर्षका लागि नीति छनौट गर्ने क्रममा 21औं शताब्दीमा समाजवादी क्रान्तिको विषयमा उत्पीडित जनतामाझ छलफल गरेर मात्रै नयाँ कार्यदिशा निर्माण हुन सक्ने मत पनि माओवादीभित्र उठ्यो। फरक मत राखेका राम कार्की आगामी क्रान्तिको बाटो निर्माणका लागि लाखौं करोडौं सर्वहारा जनता बीच नै छलफल गर्नुपर्ने विचार राख्छन्। हिजोको परिस्थिति आज र आजको भोलिसम्म उही अवस्था नरहिरहने र युवा सधैँ परिवर्तनको पक्षमा रहने हुनाले यसका लागि आदर्श र विचार निर्माण गर्नुपर्ने धारणा उनको छ। यद्यपि त्यो आदर्श र विचार निर्माण बारे भने उनको फरक मतको दस्तावेज पनि त्यति स्पष्ट छैन। न हामीसँग हामीले आदर्श मानेको रुस छ, न हाम्रो होचिमिन्न छन्, न माओ छन्। त्यसैले अहिले युवा पिँढीलाई एउटा आदर्श प्रस्तुत नगरेसम्म युवा चाहिँ आकर्षित हुँदैन, युवा यथास्थितिको पक्षमा हुँदैन, युवा सधैँ परिवर्तनको पक्षमा आउँछ। त्यसैले नेपालको युवा पिँढीलाई पार्टीतर्फ आकर्षित गर्नको निम्ति हामीले हाम्रै पार्टीभित्रबाट एउटा मूल्य र एउटा आदर्श चाहिँ स्थापित गर्नुपर्छ। त जसलाई हेरेर युवाहरू हाम्रो आन्दोलनमा सरिक हुन्, सामेल हुन्। दोस्रो कुरो, जहिले पनि रचनात्मकतालाई, जहिले पनि प्रश्नलाई, क्वेसन गर्ने कुरालाई हामीले प्रोत्साहित गरेर अगाडि बढ्नुपर्छ। अब एउटा कुरा त यदि कचिङ्गल भएन भने कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन।
हामी कहाँ चाहिँ यो कचकच इत्यादि कुरा भन्दा पनि एकदमै बहसै हुनुपर्छ होइन। अब त्यो भएन, ऱ्याङ्गलिङ भएन भने, विवाद भएन भने, छलफल भएन भने कम्युनिस्ट पार्टी अगाडि बढ्नै सक्दैन। अझै रचनात्मक हुँदै प्रश्न सोध्ने कुरालाई प्रोत्साहित गरेर आजको परिप्रेक्ष्यमा समयको ताकेता मुताबिक कार्यदिशा, सङ्गठन, नीति र कार्यनीति तर्जुमा गर्ने कुरा विचारले निर्देशित गर्ने माओवादीको निष्कर्ष छ। केन्द्रमा सञ्चित शक्ति स्थानीय तह र वडासम्मै पुर्याउने नीति रहे पनि सङ्घीयताको वास्तविक कार्यान्वयन हुन नसकेको विषय माओवादीमा छलफल भयो। यसर्थमा माओवादीले विश्व स्तरमा परिवर्तन आवश्यक रहेको एजेन्डा उठाए पनि यसका लागि नीति र कार्यनीति कोर्न अझै अभ्यास गर्नुपर्ने देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, माओवादीको 8औं महाधिवेशनपछि ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा भएको पहिलो केन्द्रीय कार्य समितिको बैठकले अध्यक्षमा प्रचण्डलाई आगामी 5 वर्षका लागि पुनः निर्विरोध निर्वाचित गर्यो। निर्वाचित भएको केही घण्टा नबित्दै अध्यक्ष प्रचण्डलाई अमेरिकी दूतावासले बधाई एवं शुभकामना पनि दियो। अहिलेको अमेरिकी बधाई माओवादीलाई प्रतिस्पर्धात्मक लोकतान्त्रिक लीगमै टिकाउने उद्देश्यले प्रेरित छ। यद्यपि माओवादी महाधिवेशनमा अहिलेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा विशेष गरी दोस्रो विश्वयुद्धदेखिको साम्राज्यवाद र सर्वहारा वर्गको क्रान्तिको विषयमा छलफल भयो। वर्तमान परिस्थितिमा सर्वहारा वर्गको क्रान्ति फरक ढङ्गबाट अघि बढ्नुपर्ने निष्कर्षमा माओवादी पुग्यो। तर प्रतिस्पर्धात्मक लोकतान्त्रिकी जनविद्रोहको लय समाउने दुविधाका कारण नयाँ नीति भने बन्न सकेन। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनबाट अध्यक्षमा पुनः निर्वाचित भएपछि अध्यक्ष प्रचण्डले यो आफ्ना लागि अन्तिम अवसर र चुनौती दुवै भएको जिम्मेवारीको ठूलो भारी आएको प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनापछि जारी राष्ट्रिय सभा निर्वाचन र केही महिनाको अन्तरालमा देशमा तीनै तहको निर्वाचन प्रक्रियामा अघि बढ्ने सुरसारमा छ। यो अवस्थामा माओवादीमाथि संसदीय प्रतिस्पर्धात्मक राजनीतिमा खरो उर्तिनु पर्ने भने बाध्य रहेको छ। तर यसका लागि देशका राजनीतिक दल, छिमेकी मुलुक र अन्तर्राष्ट्रिय स्तरमा कस्तो नीति लिने भन्ने चुनौती पनि अध्यक्ष प्रचण्डमाथि देखिएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले आगामी 5 वर्षका लागि फेरि पनि पुष्पकमल दाहाल प्रचण्डलाई नै अध्यक्ष चुन्यो। झण्डै 3.5 दशकदेखि निरन्तर अध्यक्षमा रहेका प्रचण्डलाई यसपटक सम्भवतः पहिलोचोटि नेपाल स्थित अमेरिकी दूतावासले पनि बधाई दिएसँगै यसखाले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चा बटुलेको छ। किनकि अहिलेको सत्तारूढ 5 दलीय गठबन्धनको प्रमुख सूत्रधार माओवादी नै हो। माघ 12 गतेदेखि हुन गइरहेको राष्ट्रिय सभाको निर्वाचनमा अधिकांश ठाउँमा यो गठबन्धनले एकसाथ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई चुनौती दिँदैछ। 2077 पुस 5 र 2078 जेठ 7 गते पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गरेका थिए। यसैको विरुद्धमा 5 दलको सङ्घर्षले प्रतिनिधि सभा पुनर्स्थापना गरेको थियो। यद्यपि अहिले पनि अमेरिकी आर्थिक सहायता अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी परियोजनाले सत्ता गठबन्धनमा बेला बेला हलचल ल्याइरहन्छ। यसकारण पनि पुनर्निर्वाचित अध्यक्ष प्रचण्डले इतिहासले आफूलाई जहिले पनि गम्भीर मोडमा गम्भीर भूमिका निर्वाह गर्ने जिम्मेवारी दिएको प्रतिक्रिया दिएका हुन सक्छन्। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको समग्र राजनीतिक आन्दोलनको इतिहासमा पनि एउटा विशिष्ट परिघटनाको रूपमा छ भन्ने मैले महसुस गर्छु। म धेरै लामो समयदेखि पार्टीको नेतृत्वमा छु। इतिहासका गम्भीर मोडहरूमा गम्भीर भूमिका खेल्ने अवसर दियो। म आज फेरि एकचोटि अध्यक्ष पदको शपथ लिएर तपाईँहरूका
का अगाडि उभिँदा र यो मञ्चबाट आम नेपाली जनतालाई सम्बोधन गर्दा मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। माओवादीले सूचना प्रविधिको युगको विकाससँगै विश्वका 80% सम्पत्ति सीमित अर्थात् 20% पुँजीपति वर्गको नियन्त्रणमा रहेको अवस्थामा राष्ट्रिय अर्थनीति निर्माण गर्न चुनौती रहेको औल्याएको छ। भर्खरै विश्वको पहिलो शक्तिशाली राष्ट्र अमेरिकालाई अर्थतन्त्रमा पछि पारेको चीन र तीव्र विकासतर्फ लम्केको भारत, दुई छिमेकी मुलुकबीच रहेको नेपालले सामरिक भू अवस्थिति र आर्थिक कूटनीतिबारे पनि प्रष्ट नीति लिन आवश्यक छ। माओवादीले आजको वैज्ञानिक युगमा शोषण र दमनको रूप बदलिएको पनि बताएको छ। नेपाली क्रान्तिको चाहिँ मार्गचित्र कोर्ने विषयमा पनि चाहिँ यो महाधिवेशन महत्त्वपूर्ण प्रक्रिया महत्त्वपूर्ण मानिन्छ रहेको छ। र दोस्रो कुरा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि चाहिँ विश्वलाई बुझ्ने, विश्वको वर्ग चरित्रको विश्लेषण गर्ने र विश्व कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि चाहिँ विगत चाहिँ तपाईँको दोस्रो विश्वयुद्धदेखि यता चाहिँ एक प्रकारले अलिकति गत्यारोप भएको अवस्था हो, अगाडि बढ्न नसकिरहेको अवस्था हो। र त्यो परिवेशमा विश्वव्यापी रूपमा चाहिँ अहिलेको युग साम्राज्यवाद र सर्वहारा क्रान्तिको नीतिमा चाहिँ सर्वहारा क्रान्तिका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा चाहिँ विश्व स्तरमा पनि एउटा च्यालेन्ज र चुनौतीहरू छन्। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा क्रान्तिकारी धारलाई फेरि नयाँ ढङ्गले पुनर्स्थापित गरेको छ। हाम्रो आन्दोलनमा जे जस्ता समस्याहरू पछिल्लो स्थितिमा हामीले सामना गरिरहेका थियौँ त्यसको एउटा हल दिने प्रयत्न यो दस्तावेजले गरेको छ। र मलाई लाग्छ अब हामी फेरि नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन खालीलाई ध्रुवीकरण गर्नेछौँ र जे सपना हामीले देखेका थियौँ, हाम्रा शहीदहरूले, हाम्रा योद्धाहरूले, हाम्रा जनताहरूले देखेका थिए, त्यसलाई यो दस्तावेजले ठिक ढङ्गले सम्बोधन गरेको छ। र भावी दिनमा अब एउटा नयाँ आन्दोलन, नयाँ चाहिँ शक्तिको रूपमा माओवादी पार्टी आउनेछ। माओवादीले देशका राजनीतिक दलहरूमा नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, पुँजीवादी र यथास्थिति पार्टीहरूभन्दा नेकपा एमालेको स्तर खस्केको निचोड निकाल्यो। यद्यपि हिजो एमालेसँगको एकतालाई भने उसले उचित ठहराएको छ। राप्रपा र काङ्ग्रेसको 14औं महाधिवेशन बुर्जुवा ढङ्गबाट गरेको, तर एमाले कम्युनिस्ट पार्टी भए पनि चितवनमा 10औं महाधिवेशन विचारको नभई कुम्भ मेला मात्रै गरेको माओवादीको निष्कर्ष छ। यद्यपि ओली गुट बाहेकको एमालेलाई 2062-63 को जनआन्दोलनको सहयात्रीको रूपमा लिएको जनाइएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू एकताबद्ध गर्दै सम्पूर्ण वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने र राष्ट्रियता र जनजीविकाको सवालमा वाम लोकतान्त्रिक पार्टीहरू एकै ठाउँमा आउनुपर्ने दृष्टिकोण माओवादीको छ। अब यसमा विप्लवजीलाईसँग छिट्टै विप्लवजीले अब आलोचना गर्दाखेरि वा भड्किनु भयो। 2 वर्ष कहाँ जानुभयो 2 वर्षपछि फेरि आउनु भएको छ। त्यसकारण विप्लवजीले पनि यही पार्टीमा संलग्न हुनुहुन्छ। भट्टराईजीले भन्नुभएको थियो, डाक्टर भट्टराईले, कि अब कम्युनिस्ट पार्टीको औचित्य नभएर मैले अर्को पार्टीतिर गएको भन्नुभएको थियो। उहाँले नि त्यो संशोधन गरिसक्नुभयो। अहिले पनि अब केही काल यो जुन प्रतिगामी कदम चल्यो नि, यो प्रतिगामी कदम चलेको केही काल फेरि कम्युनिस्ट पार्टी आवश्यक छ भन्ने कुरा उहाँ फेरि चाहिँ नि फर्किसक्नु भएको छ। यसै गरेर वैद्यजीले पनि जति ट्रेडिसनल कुरा गरे पनि, जति पुरातनवादी कुरा गरे पनि अहिले प्रचण्डलाई भन्दा बाहेक उहाँको अर्को नजिकको मान्छे नेपालको राजनीतिमा छैन। त्यसो भएको हुनाले यो सबैलाई मिलाएर अब प्रचण्डले पनि अलिकति चाहिँ नि, हुन त मभन्दा उहाँ अलिकति जेठो हुनुहुन्छ, हुन त उहाँलाई धेरै चाहिँ टेन्सन पनि छ। नेपालभित्रको टेन्सन मात्रै होइन, अन्तर्राष्ट्रिय टेन्सन छ, अन्तर्राष्ट्रिय दबाब छ। चाहे तपाईँको एमसिसीका कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ नि अहिले अदालतको क्राइसिसको कुरा गर्नुहोस्, चाहे नेपालको संवैधानिक अङ्गहरूको चाहिँ नि निष्प्रभावीका कुरा गर्नुहोस्, जे कुरा गर्नुहोस् प्रचण्डको टाउकोमा। त्यस कारणले प्रचण्डलाई हामी सबै मिलेर
कसरी सरल र सहज गर्न सकिन्छ पनि गर्नुपर्छ। उहाँले पनि दृढताका पूर्वक मुलुक मैले हाँक्ने हो, हामीले हाँक्ने हो, माओवादीले हाँक्ने हो, सच्चा कम्युनिस्टले हाँक्ने हो भन्ने कुरामा दरिलो रूपमा उहाँ जानुपर्छ। त्यसो गयो भने अहिलेको दस्तावेज कार्यान्वयन आउँछ। अहिलेको दस्तावेज कार्यान्वयन आएपछि मुलुकमा अलिकति ड्रास्टिक चेन्ज भन्छन् नि, आमूल परिवर्तन हुन्छ। पार्टीका नेताहरूलाई जनतासँग जोड्ने, नेताहरूको सम्पत्ति छानबिन गर्ने र यसका लागि अनुशासन आयोग र लेखा आयोगको अनुगमन गर्ने जस्ता विषय माओवादीमा उठेको छ। विभिन्न पार्टीसँगको एकता र विभाजनले एक आपसमा ल्याएको अविश्वास, कटुरता र असमझदारीलाई हटाउँदै एक गर्दै अघि बढ्ने नीति माओवादीले लिने बताएको छ। आगामी स्थानीय चुनावसम्म 5 दलको गठबन्धनसँगै जानुपर्ने पक्ष माओवादीले लिएको छ। तथापि छिमेकी र अन्तर्राष्ट्रिय स्तरका सम्बन्ध सुधार, सन्तुलनका विषयदेखि अन्य धेरै विषयहरू विश्व स्तरमा पनि चुनौतीपूर्ण रहेको यथार्थबीच 21औं शताब्दीमा आधारित क्रान्तिकारी विचार निर्माण गर्न माओवादीले थप कसरत गर्नुपर्ने आवश्यकता खड्किएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना धामी, काठमाडौँ। नेकपा मसाल हुँदै नेकपा माओवादी र जनयुद्धदेखि खुल्ला राजनीतिमा माओवादी केन्द्रसम्म आइपुग्दा प्रचण्ड एक मात्र यस्तो नेता हुन् जो अहिलेसम्म अनवरत रूपमा नेतृत्वमा रहेका छन्। जनयुद्धदेखि नेकपा एमालेसँगको एकता बदलपछि पनि उनै नेतृत्वमा रहेका छन्। माओवादी केन्द्रको 8औं महाधिवेशनले पनि प्रचण्डलाई अध्यक्षमा फेरि सर्वसम्मत चयन गरेको छ। खुल्ला राजनीतिमा आएदेखि अहिलेसम्म जुनसुकै अवस्थामा पनि प्रचण्ड मूल नेतृत्वमा भए पनि माओवादी आन्दोलन भने टुक्रा टुक्रामा विभाजित छ। अबको 8औं महाधिवेशनले टुक्रा टुक्रा बनेको माओवादीलाई एक ठाउँमा एकीकृत गर्न पहल गरोस्। छिमेकी र अन्तर्राष्ट्रिय स्तरका सम्बन्ध सुधार, सन्तुलनका विषयदेखि अन्य धेरै विषयहरू विश्व स्तरमै पनि चुनौतीपूर्ण रहेको यथार्थबीच 21औं शताब्दीमा आधारित क्रान्तिकारीको विचार निर्माण गर्न सके माओवादी एक आम जनताको पार्टी बन्नेमा दुविधा छैन। अहिलेको माओवादी केन्द्र आफ्नै पार्टीको रूपान्तरण र पुनर्गठनको मामिलामा रुमलिएको छ। माओवादी आन्दोलनको जगमा मुलुकमा कैयौं परिवर्तन आएका छन्, तर त्यसको संस्थागत गर्ने सन्दर्भमा उसको भूमिका जिम्मेवार र गम्भीर हुन सकेको छैन। त्यसैले माओवादी केन्द्रको 8औं महाधिवेशन पनि नीति बिना नै नेतृत्व चयन गर्नेमा मात्र सीमित होइन, देशको गरिबी हटाएर राष्ट्रियता बलियो बनाउँदै बहुसंख्यक जनताको मनोभावना अनुसार चल्ने संकल्पसहित माओवादी केन्द्र चल्न सक्नुपर्छ। अनि मात्र 10 वर्ष जनयुद्धको पनि सार्थकता पुष्टि हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एफसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।